होली पो लाग्यो त है। अब रङ त दिनु सक्दिनँ, शुभकामना चाहिँ दिन्छु है। रङ दल्नु तर रङ नबदल्नु, बोकापन्थी भएर रङ दल्ने न्युमा जापाती छुँदै नचल्नु। अरू त त्यस्तै हो, होली लाग्यो रमाइलो छ भन्दै दारू पानी टन्न खाएर जापातै नढल्नु। होली हो रमाइलो गर्न पाइन्छ, सबै कुरामा छुट पाइन्छ भन्दै 6-7 जना एउटै बाइकमा झुन्डिएर बौलाउँदै बराल्निँदै नहिँड्नु। उतापट्टिको म यतापट्टिको भन्दै ग्याङ बनाएर ग्याङ फाइट नभिड्नु। पहिला कुरा मिलाउनु अनि मात्र रुम मिलाउने कुरा गर्नु, फेरि हत्ता नपत्ता पहिला रुम मिलाउँछु भन्दै भनेर अन्तिममा काण्ड निस्केर हुन्छ नि फेरि नकन्याउनु नचिलाउनु। रवि र बालेन जस्तो निडर हुनु, प्रचण्ड जस्तो साझा खेलाडी नबन्नु। जति रङ खेल्छौ आफ्नै रङले खेल्नु। ओइ अलिकति मलाई पनि देन, मलाई पनि देन, म पनि दलिदिन्छु भन्दै नभन्नु। हे नारी नलाउनु फेरि एक माथि एक भित्ते तल एक भित्ते लुगा, लामो लुगा ल्याएर पनि बटारी बटारी 1.5 भित्ते नबनाउनु। कति राम्रो सुहाउँछ तिमीहरूलाई रातो साडी फुलबुट्टे चोलीले, सबैको मुहार र जिन्दगीमा खुसी चाहोस् यो चैतमा परेको होलीले। ह्याप्पी होली सबैजनालाई, होलीको धेरै धेरै शुभकामना। रङ खेल्नु तर रङ नबदल्नु।